निर्माण उद्योगमा भएको समस्यालाई सम्बोधन नगरिकन अर्थतन्त्र चलायमान हुँदैन, राज्यले लिएको लक्ष्य प्राप्त हुँदैन र म गभर्नरज्यूलाई अनुरोध गर्छु तपाईँले यो वर्ष निर्माण उद्योगलाई समस्याग्रस्त त घोषणा गर्नुभयो, त्यो समस्याको निदान खोज्नको लागि अर्थतन्त्र चलायमान गर्नको लागि हामी समग्र निर्माण व्यवसायीहरूलाई पुनर्जीवन दिनुपर्छ। अर्थ हाम्रो जुन समस्या छ, हामीलाई पुँजीको आवश्यकता छ, त्यो पुँजी दिने काम त्यसको त्यस्तो किसिमको ऐन कानुन नियम राष्ट्र ब्याङ्कले बनाएर यो समस्याग्रस्त निर्माण उद्योगलाई सम्बोधन गर्नुपर्छ र हामीलाई पुनर्कर्जा दिने, सहुलियत कर्जा दिने र हामीले लिएका ऋणहरूलाई समय थप दिएर कम्तीमा एक वर्ष हाम्रो फोर्स लोनहरू जुन फोर्स लोनहरू हामीले ब्याङ्क ग्यारेन्टी दिएर सामान खरिद गरेर भुक्तानी गर्न नसकेको फोर्स लोन छ, जुन हामीले हाम्रो सप्लायरहरूलाई चेक दिएर चेक बाउन्स भएर भएका समस्याहरू छ र हामीले एलसी खोलेर झिकाएका सामानहरूको भुक्तानी दिन नसकेर बनेका फोर्स लोनहरू छ र सरकारको ऐन कानुन नियम अनुसार समय सीमाको 80% पुग्दाखेरि ब्याङ्क ग्यारेन्टी फोरफिट गर्ने जुन प्रावधान छ, यो गलत प्रावधानको कारण बनेका फोर्स लोनहरू त्यो सबैलाई सम्बोधन गर्ने गरेर राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्नुपर्छ र निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग चलायमान भएपछि मात्रै राज्यले लिएको लक्ष्य प्राप्त हुन्छ, यो कुरा प्रमाणित भइसकेको छ। अहिले समग्रमा निर्माण व्यवसायहरू के भन्दैछ भन्दाखेरि, विगत लामो समयदेखि सरकारले एकतर्फी रूपमा म्याथप गरेर निर्माण उद्योगलाई सहुलियत प्रदान गरेको समाचारहरूको सम्प्रेषण भइरहेको छ, आम जनतालाई नकारात्मक धारणा बनिरहेको छ। हामीले दबाब दिएर नेपाल सरकारले म्याथप गर्दै जाने, निर्माण व्यवसायीहरू निर्माण कम्पनीहरूले काम नगरेर संरचनाहरू लथालिङ्ग बनाउने भनेर हामीलाई आरोपित गर्ने गरेको छ, त्यो गलत हो भन्ने कुरा प्रमाणित गर्न पनि आज हामी यहाँ उपस्थित भएका छौँ। सरकारले पुँजीगत खर्च वर्षमा 2 खर्ब 37 अर्ब रुपियाँ गर्छ, 11 महिनासम्म 37 अर्ब रुपियाँ पुँजीगत खर्च गर्दै गर्दाखेरि असारमा 2 खर्ब रुपियाँको पुँजीगत खर्च गर्छ र अर्थमन्त्रीज्यूले गर्वका साथ भन्नुहुन्छ निर्माण व्यवसायहरूको पुरानो भुक्तानी 60-70 अर्ब रुपियाँ गर्यो। वर्षको एकचोटि भुक्तानी गरेर हामीले कसरी आफ्नो कार्यक्षमता अनुसार काम गर्न सक्छौँ, सरकारलाई त्यही भुक्तानी तालिका माग गर्न हामी यहाँ आइरहेका छौँ। एकतर्फी रूपमा सरकारले हामीले म्याथारी दिएका छौँ, ती 20 लाख मजदुरहरूको भविष्यलाई तपाईँ ठुलो समस्या देख्नुहुन्न, तपाईँले निर्माण व्यवसायलाई म्याथप गरेर तयार गर्नुभएको छैन, निर्माण व्यवसायलाई गरेको कामको भुक्तानी गरेर आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। अर्थमन्त्रीज्यू तपाईँ निर्माण उद्योगमा खासै ठुलो समस्या छैन भन्नुहुन्छ भने ती 4 खर्बका योजनाहरूको भुक्तानी तालिका हामी दिनुहोस् अनि हामी भन्छौँ अर्थमन्त्रीज्यू एउटा विद्वान अर्थमन्त्री हुनुभएको छ, उहाँले मुलुकको अर्थतन्त्रको समस्याको सम्बोधन गर्यो, निर्माण उद्योगको सम्बोधन गर्यो, ती 4 खर्बको भुक्तानी तालिका दिनुभयो भन्नुभएको छ, हामी तुरुन्तै आफ्नो आन्दोलन फिर्ता लिन्छौँ र तपाईँलाई धन्यवादपूर्वक हामी निर्माण क्षेत्रमा गएर काम गर्छौँ। तर ठुलो समस्या तपाईँले नदेख्नु भएको हो भने 76 सालदेखि निरन्तर रूपमा किन म्याथपहरू भइरहेको छ त्यसको मूल्याङ्कन गर्नु पर्दैन, किन एकतर्फी रूपमा म्याथप भइरहेको छ, एकतर्फी रूपमा हाम्रो आलोचना भइरहेको छ, आम सर्वसाधारणलाई निर्माण कम्पनीहरू निर्माण व्यवसायहरू निर्माण उद्योगहरू काम नगर्ने भनेर यो भाष्य किन सिर्जना भइरहेको छ, किन यदि निर्माण कम्पनीको निर्माण उद्योगकै कमी कमजोरी थियो भने किन त्यो ठेक्काहरू टोडिएन, किन सरकारले निरन्तर रूपमा म्याथप गर्नु पर्यो, त्यो कुराहरूको सुधार गर्नुहोस् अनि भन्नुहोस् कुनै समस्या छैन, सबै समस्या सम्बोधन भइसकेको छ, हामी त्योलाई मान्न तयार हुन्छौँ, तर अहिले आजको दिनसम्म हामी त्यसको लागि तयार छैनौँ, हामी समस्याग्रस्त छौँ, हामीलाई ब्याङ्कको समस्या छ, हामीलाई हाम्रो सप्लाई चेनमा समस्या छ, हामीले हाम्रो उद्योगीहरूलाई भुक्तानी गर्न सकेका छैनौँ,
हामीले हाम्रो मजदुरलाई भुक्तानी गर्न सकेका छैन, हाम्रो प्राविधिकलाई भुक्तानी गर्न सकेका छैन, हामी समस्याग्रस्त छौँ। अर्थमन्त्रीज्यू हामी समस्याग्रस्त छौँ, सम्मान्य प्रधानमन्त्रीज्यू हामी समस्याग्रस्त छौँ, मुख्य सचिवज्यू हामी समस्याग्रस्त छौँ। यो समस्याग्रस्त हामी किन भयो भन्दा सरकार गैरजिम्मेवार भयो, सरकारले बिना बजेटका योजनाहरू टेन्डर गरेर हामीलाई टेन्डर दियो, हामीले सम्झौता गर्यो र त्यस अनुसार भुक्तानी दिएन, हामी समस्याग्रस्त छौँ। र हामी यो आन्दोलनको तेस्रो चरणमा छु। आज तेस्रो चरणको दोस्रो दिन हाम्रो धरनाको कार्यक्रम हामीले भर्खरै अन्त गऱ्यौँ र निरन्तर रूपमा हाम्रो आन्दोलनलाई सम्बोधन नभएसम्म यो आन्दोलनलाई सम्बोधन गर्न आवश्यक छ सरकारले। किन भन्दाखेरि सरकारले बिना बजेटका योजनाहरू बनाएर जनतालाई भ्रमित गर्ने काम गरेको छ, व्यवसायलाई ट्र्यापमा पार्ने काम गरेको छ। हामीसँग सम्झौता गरिएको छ तर ती सम्झौता गरेका आयोजनाहरूको भुक्तानीको सुरक्षण चाहिँ सरकारले दिन सकेको छैन, भुक्तानीको प्रतिबद्धता दिन सकेको छैन। हामीले सरकारलाई के भनिरहेको छौँ भन्दाखेरि अहिले सरकारले 3,000 योजनाहरूको म्याथअप गर्दै गर्दाखेरि 4 खर्बको योजनाको भुक्तानीको तालिका हामीलाई प्राप्त नभएसम्म हामी त्यो योजनाहरूमा चाहिँ म्याथअपले मात्र सन्तुष्ट हुँदैनौँ। म्याथअप सँगसँगै त्यो योजनाहरू सम्पन्न गर्ने पूर्ण टुल्सका साथ सरकार आउनु पर्यो र सरकारले यसरी हामी भुक्तानी गर्छौँ, यसरी समस्यालाई सम्बोधन गर्छौँ र बिना तयारी साथ जुन योजनाहरू चाहिँ टेन्डर भएको छ, जुन सम्झौता भएको छ, त्यो योजनाहरूलाई खारेज गर्नुपर्छ। किन भन्दा सरकारले पूर्व तयारी बिना गरेका योजनाहरू यो राजनीतिक दबावको रूपमा होस् या कुनै पनि दबावको रूपमा चाहिँ यो ती योजनाहरू सम्पन्न हुँदैन र ती योजनाहरूको म्याथअप मात्रै त्यसको समाधान होइन, म्याथअप सँगसँगै ती योजनाहरू सम्पन्न गर्नलाई पूर्व तयारी र पूर्ण तयारीका साथ सरकार आयो भने मात्रै ती योजनाहरू सम्पन्न हुन्छ र जनतालाई सूचित गर्नु पनि आवश्यक छ। तपाईँहरूलाई सरकारले झुक्याउने काम गरेको छ, तपाईँहरूको घर आँगनमा योजनाहरू आउँदैछ भनेर कागजी योजनाहरू तपाईँहरूको समक्ष छ, त्यसलाई पूर्ण रूप दिनलाई सरकारले भुक्तानीको प्रतिबद्धता सहित त्यसमा आवश्यक पर्ने पूर्व तयारी गरेर सम्पन्न भएका योजनाहरू मात्र कार्यान्वयन जान्छ। अन्यथा तपाईँहरूलाई आफ्नो घरमा सिँचाइ आउँछ, सडक आउँछ, यो के भन्छ अस्पताल आउँछ भनेर मिथ्या प्रचार गरेर तपाईँहरूको भोट आकर्षित गर्ने काम मात्रै राजनीतिक नेतृत्वहरूले गरेको छ, तपाईँहरूको सांसदले गरेको छ, तपाईँको प्रदेश सांसदले गरेको छ, तपाईँको स्थानीय पालिका प्रमुखहरूले गरेको छ। यो कुरा अवगत गराउनलाई पनि हामी अहिले सडकमा छौँ। हामी आम सर्वसाधारणलाई सूचित गर्दै तपाईँहरूले जुन एकबद्धता हामीमाथि देखाउनु भएको छ, जुन विश्वास देखाउनु भएको छ, यो कुरालाई हामी निर्कलमा पुर्याएर मात्रै हाम्रो अभियान हामी टुङ्ग्याउनेछौँ। हामी 14 चरणमा गयौँ भने हामी चाहँदैनौँ त्यस्तो किसिमको आन्दोलन गर्नु जसले गर्दाखेरि जनतालाई कुनै किसिमको समस्या सृजना होस्, जनतालाई समस्या सृजना नहोस् भनेर हामी अहिले विभागका अगाडि धर्ना दिइरहेका छौँ। तर हामीलाई बाध्य बनाइन्छ भने हामी त निर्माण व्यवसाय हो, हामीले एउटा इक्विपमेन्ट मात्रै हामीसँग भएका इक्विपमेन्ट मात्रै सडकमा राख्ने हो भने नेपालभरि कहीँ पनि सडकहरू सञ्चालन हुँदैन। तर त्यस्तो किसिमको अवस्था सृजना नहोस् भन्ने हाम्रो चाहना छ। कृपया हाम्रो अभिभावक सम्मान्य प्रधानमन्त्रीज्यूले जसरी बुझ्नु भएको छ अझ गम्भीरता साथ बुझिदिनुहोस्। यो सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव स्तरीय वार्ता टोलीले के हाम्रो समस्या सम्बोधन गर्न सक्छ? के तपाईँहरूले गरेका गलत निर्णयहरूलाई उहाँले सच्याउने अख्तियारी पाउनुहुन्छ? त्यही भएर ती गलत निर्णयहरूलाई सच्याउने अख्तियारी समेत भएको वार्ता कमिटी गठन गर्नुहोस् ताकि भविष्यमा फेरि म्याथअप गर्न आवश्यक नपरोस्। हस्, धन्यवाद। मेरो नाम नरसिंह धामी, म सुदूरपश्चिम 7 नम्बर प्रदेशबाट निर्माण व्यवसाय। हाम्रो माग विभिन्न निर्माण उद्योगहरूमा काम गरेको, भुक्तानी नपाएको, अनि समयमा म्याद थप्न भएको, अनि हामीले गरिरहेको भुक्तानी चाहिँ टाइममा नहुने निश्चितता नहुन्जेलसम्म यो आन्दोलन जारी रहेको छ। आज 16 दिन भयो हामी दार्चुलाबाट दुर्गम क्षेत्रबाट आएर निर्माणको भुक्तानीको लागि आन्दोलित छौँ। अमृतलाल शाह हो, म सप्तरी निर्माण व्यवसाय सङ्घको महासचिव। हाम्रो यो आन्दोलन कार्यक्रममा हामी 77 जिल्ला 7 प्रदेश बाट हामी उपस्थित भएको छौँ। यो हाम्रो भुक्तानी लगायत नबुन्दे कार्यक्रमहरू छ, त्यसमध्ये नमुद्देमध्येमा कुनै पनि हाम्रो चाहिँ आज तेस्रो चरणको आन्दोलन हुँदैछ। तेस्रो चरणको 2 दिन बितिसकेको छ। हाम्रो सरकारले जति पनि आन्दोलन गरे, कुनै अहिलेसम्म कुनै चासो, कुनै वार्ता, कुनै किसिमको चासो राखेको छैन।
34 करोड एक जनाको चाहिँ पैसा बाँकी छ अब काम उता बैंकबाट ऋण ल्याछु बैंकवालाले चाहिँ छोड्दैन अब 20 गते महिनाको 20 गते हुनबित्तिकै घण्टी बजाउन लाग्छ हैन हाम्रो पैसा ब्याज दे कहाँबाट दिने हाम्रो भ गरेको पैसा जे जस्तो गरगहना समेत लगाएर चाहिँ हामी लगानी लगाएको छ निर्माणमा तर निर्माणमा चाहिँ अहिले सम्म पैसा भुक्तानी नभएको कारणले गर्दा हामी रोडमा आइसकेका छौं अब यो भन्दा बढी विकल्प केही छैन हाम्रो बहिरो सरकारले केही सुन्नेवाला छैन त्यसले गर्दा आन्दोलन अब हामी सम्म रोडमा उत्रिसकेका छौं आर कि पार हुन्छ जे हुन्छ हामी गरेरै जान्छौं मेरो खडबार बुढा थियो अनि अब यही निर्माण मै निर्माण कर्ता हो म पनि अनि हामीले गरेको काम कतिपय भुक्तानी दिएको छैन अनि एउटा काम चाहिँ हाम्रो काम भुक्तानी माग्दा माग्दै कामै नसकिकन एउटा के गर्यो भने ओभरल्याप गरेर बिल अर्कोमा दियो हामीले काम सिद्ध्याएँ त्यो काम चाहिँ कि त ठेका तोड्नुपर्छ काम सिद्ध्याउन कि त अनि काम गराउनुपर्छ काम सिद्धिसकेको भुक्तानी माग्दा माग्दा दिएन त्यो नदिएर अर्कोलाई त्यो टेन्डर अर्को लिएर अर्कालाई भुक्तानी दिएको छ मैले विशेषमा नै हालेको छु मुद्दा अझसम्म त्यो भुक्तानी पाएको छैन अनि त्यो चाहिँ अब त्यो डीलाई कारवाही हुनुपर्ने अथवा के गरी मेरो भुक्तानी जसरी हुन्छ पाउनु पऱ्यो